नायक भुवन केसीले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्टाटस लेख्दै नायक केसीले प्राविधिक कारणले गर्दा उम्मेदवार बन्न नसक्ने बताएका हुन्। उनले आफू हाल कुनै पनि पार्टीमा आबद्ध नरहेको समेत बताएका छन्। यद्यपि आफूलाई विश्वास गरेर स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीले उम्मेदवार बनाउने निर्णय गरेकोमा भने उनले धन्यवाद दिएका छन्। शुक्रबार मात्रै राप्रपाको खुल्ला मञ्चमा आयोजित आमसभामा उनी राप्रपा प्रवेश गरेको घोषणा गरिएको थियो। कार्यक्रमकै उद्घोषिकाले नायक भुवन केसी राप्रपामा प्रवेश गरेको जानकारी मञ्चबाट दिएपछि सभामा सहभागीहरूले ताली बजाएका थिए। तर भुवन केसीको पछिल्लो स्टाटसमा आफू कुनै पनि पार्टीमा नरहेको भन्ने कुरा उल्लेख भएपछि भने राप्रपामा प्रवेश गरेको भन्ने विषयको समेत खण्डन भएको छ। नायक भुवन केसीले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्टाटसको पूर्ण पाठ यस्तो रहेको छ। आदरणीय आम नेपाली नागरिक, कला क्षेत्रका सम्पूर्ण शुभचिन्तक तथा मलाई माया गर्ने सम्पूर्ण दर्शकहरू, उन्नत लोकतन्त्र पार्टीले मलाई आफ्नो चुनाव चिन्ह खुल्ला किताब मार्फत काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बनाउने निर्णय गरी म प्रति देखाएको विश्वास र सद्भावका लागि म आफ्नो तर्फबाट मात्र नभई पुरै कला क्षेत्रको तर्फबाट सम्पूर्ण कला क्षेत्रको सम्मान हो भन्ने बुझी आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। उन्नत लोकतन्त्र पार्टीको सो साहसिक निर्णय पनि थियो। उक्त निर्णयको स्वागत गर्ने आम नागरिकहरूप्रति पनि म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसबीचमा धेरै भ्रम, अनावश्यक चर्चा र आरोप प्रत्यारोपहरू पनि सार्वजनिक भए। सो क्रममा म विरुद्ध अनावश्यक र अनर्गल रूपमा उठाइएको टिप्पणीहरूको वस्तुपरक रूपमा धेरै सकारात्मक र केही नकारात्मक दुवै टिप्पणी गर्ने सबै साथीहरूप्रति पनि म आभार व्यक्त गर्दछु। मैले यो काठमाडौँ उपत्यकाको पुस्तैनी रूपमा सम्पदा, समस्या र सम्भावनाहरूलाई मनैदेखि आत्मसात गरेको छु। त्यसैले यस महानगरको मेयरको रूपमा कुनै कलाकारले जनताको सेवा गर्ने इच्छा राख्नु अस्वाभाविक होइन भन्नेमा पनि विश्वस्त छु। तर एउटा कलाकारले जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्नै सक्दैन भन्ने प्रकारका टिप्पणीहरू आएको देख्दा चाहिँ अझै पनि नेपाली समाजमा राजनीतिप्रतिको एकल काँटे दृष्टिकोण कति जबरजस्त रहेछ भन्ने बुझेर म खिन्न पनि भएको छु। तर ती प्रतिक्रियाका कारण नभई प्राविधिक कारण तथा कार्य व्यस्तताका कारण म महानगरपालिकाको मेयर पदमा उम्मेदवार बन्नका लागि असमर्थ रहेको छु र यसै पत्र मार्फत हालका दिनसम्म म कुनै पनि पार्टीमा नरहेको पनि जानकारी गराउन चाहन्छु। स्थानीय निर्वाचनको सङ्घारमा धेरै पार्टीसँग छलफल भएको र धेरैले आफूलाई आफ्नो पार्टीमा आउन आमन्त्रण गरेको सन्दर्भमा मैले उन्नत लोकतान्त्रिक पार्टीसँग छलफलमा बसेको तर कुनै ठोस निर्णय नभएको पनि यहाँहरूमा अवगत गराउन चाहन्छु। मैले हालसम्मको जीवनमा राजनीतिलाई नजिकबाट निहालेर निकालेको निष्कर्ष अनुसार नेपालमा राइट टु रिजेक्ट र राइट टु रिकल सहितको उन्नत लोकतन्त्र बिना जनताका अधिकारहरू स्थापित हुन र सुशासन कायम हुन सक्दैन। आशा एवं विश्वास छ सबै नागरिकहरूबाट राइट टु रिजेक्ट र रिकलको जनताको अधिकारका लागि साथ, समर्थन र सहयोग प्राप्त हुनेछ। यो अभियानको नेतृत्व गर्ने उन्नत लोकतन्त्र पार्टी र अध्यक्ष मेरा प्रिय मित्र, मैले मेरो भाइ भनेर सम्बोधन गर्ने अधिवक्ता स्वागत नेपालप्रति मेरो नैतिक समर्थन रहनेछ। तर अबको दिनमा राजनीति कहाँ, कुन पार्टीबाट गर्ने भन्ने मैले निदो गरिसकेको छैन। गरेको दिन यहाँहरूलाई सहर्ष जानकारी गराउँदै यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्ने नै छु। भुवन केसीको स्टाटसका प्रति विभिन्न कमेन्टहरू भएका छन्। अबका क्रममा हामी केही कमेन्टहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। राजु रिजाल लेख्छन्, माखु मर्दैन हो दाई, लुट्न र व्यभिचार गर्न नसक्नेको काम छैन। यसै गरी दिपेन्द्र सापकोटा लेख्छन्, यो कुरा नगर्नुहोस् दाजु, तपाईँलाई फिल्म लाइन नै ठिक रहर पुरा गर्नुहोस्, अहिलेदेखि नै हारको लागि शुभकामना। यसै गरी असिया केसी लेख्छन्, साथीहरू पुरै स्टाटस हेरेर त बधाई दिनुहोस्, उहाँले नउठ्ने भन्नुभएको छ। यसै गरी चामलिङ राई खड्का लेख्छन्, सिने क्षेत्रमा कुशल नायक रहे जसरी एउटा राष्ट्रको कुशल नेतृत्वकर्ता हुन कम सानो कुरा होइन। 3 करोड जनता र देशको तारिफ पाउन सजिलो छैन। यसै गरी रमेश बिसी सेन्चुरी लेख्छन्, होइन पुरा त पढ्नुहोस् महोदय, कमसेकम के भएको हाम्रो देशमा सबै भेडा, त्यसै बधाई।
यसैगरी गोपाल खतिवडा इलेक्सन सही निर्णय कलाकारिताको उचाइ छोडेर राजनीतिको बडखालोमा नफसेकै बुद्धिमानी हुन्छ। यसैगरी साजन कुँवर इलेक्सन यस्तो पार्टी पनि रहेछ म त बल्ल सुने। यसैगरी सुरेन्द्र कार्की इलेक्सन मैले कमेन्ट गरुन्जेल 86 जनाले कमेन्ट गर्नुभएछ बधाई कङ्ग्रेचुलेसन भन्दै पहिला पुरा त पढ्नुहोस् हजुर भेडा नै हो नेपाली यहाँ प्रमाणित भयो। भुवन केसीले प्राविधिक कारण तथा कार्य व्यस्तताका कारण देखाउँदै महानगरको उम्मेद्वार नहुने बताएका छन्। यसैगरी प्रकाश थापा इलेक्सन राम्रो निर्णय गर्नुभयो। यसैगरी बिरु साउद इलेक्सन राप्रपाबाट उम्मेद्वार हुनुहोस् जित 100%। यसैगरी सूर्य प्रसाद पौडेलले इलेक्सन स्टेजमा गएर हुटिङ गरेर दर्शकलाई क्रेज बसाले जस्तो सजिलो छैन दाजै राजनीति। विजय शाह इलेक्सन राम्रो गर्नुभयो ब्याक भएर दाई। यसैगरी सुरेश काफ्ले इलेक्सन पुरै पढेर कमेन्ट गर्ने गरौँ न यहाँ अलिकति मात्र पढेर शुभकामना दिनेको होडबाजी चलेको छ। यसैगरी गङ्गा प्रसाद इलेक्सन अति राम्रो पोस्ट आयो अब अनलाइन खबर सेतो पार्टी रातो पार्टी ठग लाइफ रुटिन अफ नेपाल बन्द अरू थुप्रोलाई मसला बन्नेछ शुभकामना। यसैगरी भोला कार्की इलेक्सन तिमीले जमानत नि जोगाउँदैनथ्यौ। यसैगरी सुरेन्द्र कार्की इलेक्सन सबै भेडा पुरा नपढी ठोक दिए बधाई। र विशाल लुइटेलले लेखेका छन् लु छिटो देश बनाउनेतिर लागौँ है दाजु। यसैगरी दीपक साउद इलेक्सन राजनीति पनि एउटा सिनेमा नै हो त्यहाँ कमी कलाकारको छ मजाले जानुहोला कला देखाउनुहोला जय नेपाल। यसैगरी ज्ञानेन्द्र धामी छेत्री इलेक्सन सफल राजनैतिक जीवनको शुभकामना। यसैगरी अमृता शर्मा लेख्छिन् भुवनजी जसरी तपाईँको यो अभिव्यक्तिलाई मानिसहरूले राम्ररी नपढी नबुझी प्रतिक्रिया व्यक्त गरेका छन् हामी नेपाली नागरिक कतिको संवेदनशील छौँ र हामी कुन धरातलमा छौँ कुनै विषयको कति गहिरो अध्ययन गर्छौँ भन्ने कुराको यही प्रमाणले छर्लङ्ग हुन्छ। नेपालको राजनीति पनि यही यस्तै हो कति मानिसहरू बुझेर लागेका होला नि त कुनै पनि पार्टीको सिद्धान्तलाई। हामी जस्तै मानिसहरूबाट समाज बन्ने हो र यही समाजबाट देश बन्ने हो आफैले आफैलाई फर्केर हेर्नुपर्ने अवस्था छ जस्तो लाग्छ। तपाईँले अवश्य नै सही निर्णय लिनुहुनेछ जुन नेपाली जनता र राष्ट्रको हितमा होस् सफलताको शुभकामना। यसैगरी रमेश कुमार रोका इलेक्सन राम्रो फिल्म बनाउन लाग्नुहोस् हिन्दी फिल्मले नेपाल खायो है बेलैमा होस गरम राजनीति गरेर केही छैन जनताको सेवा गर्नलाई राजनीति गर्नुपर्छ भन्ने पनि छैन। त्यसैगरी अरियाल सन्ध्या इलेक्सन के साह्रो हतार हो बधाई दिन पनि पहिला के लेखेको छ पुरा पढे पनि हुने हो। यसैगरी रामु खड्का इलेक्सन शुभकामना दिनु पहिला सबै स्टार्टस त पढ्नुहोस् महानायक दाईले मेयरमा नउठ्ने भन्नुभएको छ।